नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा प्रमुख समाचार शीर्षकहरू। नेकपा स्थायी कमिटी बैठकमा प्रधानमन्त्री ओलीलाई हटाउन सक्रिय हुनेहरूको जानकारी दिन माग। प्रचण्डले भने दिल्लीले होइन, मैले भनेको हुँ, प्रधानमन्त्री र अध्यक्ष छाड्नुस्। काठमाडौँ, भक्तपुर र ललितपुरमा 14 जना सहित देशभर थप 316 जनामा कोरोना संक्रमण। संक्रमितको संख्या 13,564 पुग्यो। 3,194 जना उपचारपछि निको। संसदीय समितिबाट पारित निजामती सेवा ऐनले नायब सुब्बाहरूको घाँटी निवट्ने काम गरेको भन्दै सिंहदरबारभित्रै विरोध प्रदर्शन। कर्मचारीको वृत्ति विकास कमजोर बनाउन खोजिएको भन्दै आक्रोश व्यक्त। कोरोना भाइरसका कारण 1 वर्षका लागि सर्यो साफ च्याम्पियनसिप फुटबल। पुरुष र महिलाको साफ अन्डर 15 र महिलाको अन्डर 18 साफ च्याम्पियनसिप भने अन्योलमै। र चीनमा भेटियो महामारीको रूप लिन सक्ने नयाँ फ्लू भाइरस। एक व्यक्तिबाट अर्कोमा सजिलै सर्ने भएकाले विश्वव्यापी महामारीको रूप लिन सक्नेमा वैज्ञानिकहरू चिन्तित। अब समाचार विस्तारमा। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठकमा प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीप्रति नेताहरू आक्रोशित भएका छन्। मंगलबारको बैठकमा धारणा राखेका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले ओलीप्रति आक्रोश पोखेका छन्। उनले प्रधानमन्त्रीको आइतबारको अभिव्यक्तिको आलोचना गरे। अध्यक्ष प्रचण्डले प्रधानमन्त्री ओलीको अभिव्यक्ति गम्भीर रहेकाले को सक्रिय भयो भन्ने जानकारी दिनुपर्ने बताएका थिए। प्रधानमन्त्री र पार्टी अध्यक्ष दुवैबाट छाड्नुस्, प्रचण्डको भनाई उद्धृत गर्दै एक सदस्यले भने यो कुरा दिल्लीले भनेको होइन, मैले भनेको हो। आइतबार मदन भण्डारीको जन्म जयन्तीको अवसरमा बालुवाटारमा आयोजित कार्यक्रममा उनले आफूलाई हटाउन भारत सक्रिय भएको र त्यसमा नेपाली शक्तिले साथ दिएको भनेका थिए। त्यसको कारण भने उनले नयाँ नक्सा सार्वजनिक र संविधान संशोधनलाई देखाएका थिए। मंगलबारको बैठकमा बोलेका पुष्पकमल दाहाल प्रचण्ड, झलनाथ खनाल तथा वामदेव गौतमले आफ्नो अभिव्यक्ति र आरोपलाई प्रश्न पार्न भनेका थिए। तीनै नेताको अभिव्यक्ति उस्तै रहेको ती सदस्यले बताए। यसैबीच जारी स्थायी कमिटी बैठकमा सचिवालय सदस्यको आसन परिवर्तन गरिएको छ। बैठकको पहिलो दिन बुधबार सचिवालय सदस्यहरू मञ्चमा बसेका थिए। त्यसका अतिरिक्त 2 अध्यक्षलाई मात्र सोफाको व्यवस्था थियो। उनीहरू मञ्चमै पनि अन्य सदस्यभन्दा अगाडि बसेका थिए। अध्यक्ष द्वयको केही पछाडि पूर्व प्रधानमन्त्रीहरू माधव नेपाल र झलनाथ खनाल बसेका थिए। बाँकी सदस्यहरू सबैभन्दा पछाडि थिए। अध्यक्ष द्वयभन्दा अन्यलाई बस्नको लागि कुर्सीको व्यवस्था गरिएको थियो। सोही बैठकमा केही सदस्यले अध्यक्ष द्वयलाई गरिएको विशेष व्यवस्थाको आलोचना गरेका थिए। शनिबारको बैठकमा सोफा झिकेर अध्यक्ष द्वयलाई पनि अन्य सदस्यलाई जस्तै कुर्सी राखिएको थियो। त्यसपछि मंगलबार 11:30 बजे सुरु भएको स्थायी कमिटी बैठकमा अध्यक्ष द्वय लगायत सचिवालय सदस्यहरू सबै अन्य सदस्यसँगै बसेका छन्। पार्टीभित्र आलोचना बढ्दै गएपछि नेकपामा कुर्सीको परिवर्तन हुँदै आएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले नेपालमा अहिलेसम्म देखिएको कोरोना संक्रमित मध्ये 6% समुदायकै व्यक्तिमा देखिएको बताएका छन्। स्वास्थ्य मन्त्री ढकालले नेपाल रेडक्रस सोसाइटी र कोकाकोला फाउन्डेसनले सहयोग स्वरूप उपलब्ध गराएको स्वास्थ्य सामग्री बुझ्दै 94% संक्रमण भने विदेशबाट आएका व्यक्तिमा देखिएको बताएका हुन्। भन्दा माथि संक्रमित साथीहरू पुग्नु भएको छ। झन्डै 3200 जति साथीहरू अस्पतालबाट निको भएर घर पनि जानुभएको छ। 94% भन्दा बेसी मान्छेहरू बाहिरबाट संक्रमित भएर यहाँ आएका पत्ता लागेका छन् भने त्यसको इफेक्टले 6% जति व्यक्तिहरू चाहिँ हाम्रो समाजमा यहाँ त्यसले असर गरेको चाहिँ हामीले पाएका छौँ। यसअघि उनले असार 15 गतेबाट नै दैनिक 10,000 PCR कोरोना परीक्षण हुने बताउँदै आएका थिए। हाल देशका 22 ल्याबबाट औसत 5 देखि 6,000 परीक्षण हुँदै आएको छ। नेपाल रेडक्रस सोसाइटी र कोकाकोला फाउन्डेसनले 1,57,00,000 बराबरको 7 भेन्टिलेटर सहित 300 थान गगल्स, 1,150 सर्जिकल मास्क, 550 डिस्पोजल कभर, ग्लोभ्स, 20,000 थान र 450 थान बुट, 250वटा सेनिटाइजर लगायत स्वास्थ्य सामग्री उपलब्ध गराएको जनाएको छ।
काठमाडौँ, ललितपुर र भक्तपुरमा 14 जना सहित नेपालमा पछिल्लो 24 घण्टामा थप 316 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। पछिल्लो 24 घण्टामा देशका विभिन्न प्रयोगशालामा गरिएको परीक्षणका क्रममा थप काठमाडौँमा 12, ललितपुर र भक्तपुरमा एक गरी 14 जना सहित 316 जनामा कोरोना भाइरसको संक्रमण पोजिटिभ देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिए। मंगलबार थपिएका 316 सहित नेपालमा संक्रमितको संख्या 13,564 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 60 जना उपचारपछि निको भएर डिस्चार्ज भएका छन्। यो सहित डिस्चार्ज हुनेको संख्या 3,194 पुगेको छ। कुल संक्रमित मध्ये 29 जनाको मृत्यु भएको छ। प्रवक्ता डाक्टर गौतमका अनुसार हालसम्म देशका सबै जिल्लामा संक्रमण देखिएको छ। कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि लामो समय लकडाउन हुँदा ट्याक्सी चलाउन नपाउँदा आमदानीको स्रोत बन्द भएको भन्दै ट्याक्सी व्यवसायीहरू आन्दोलनमा उत्रिएका छन्। ट्याक्सी व्यवसायीहरूले रोगले नभई भोकले मर्ने अवस्था आएको भन्दै ट्याक्सी सञ्चालन गर्न दिन माग गरेको, तर सम्बोधन नभएपछि आफूहरू आन्दोलन गर्न बाध्य बनेको व्यवसायीहरूले बताए। अखिल नेपाल यातायात मजदुर संघ बागमती प्रदेशका अध्यक्ष दीपक केसीले सरकारलाई 15 गतेसम्म आफ्नो माग सम्बोधन गर्न समय दिइएको, तर सरकारले व्यवस्था गरेपछि विरोध स्वरूप ट्याक्सीको चाबी यातायात व्यवस्था विभाग मार्फत सरकारलाई बुझाइएको बताए। उनले अहिले चाबी मात्रै बुझाइएको, तर सरकारले सम्बोधन नगरे उपत्यकामा भएका सबै ट्याक्सी सिंहदरबारमा लगेर बुझाउने चेतावनी समेत दिए। हामीले धेरै कूटनीतिक पहलहरू गरौँ, तर हाम्रो आवाज सुनिएन। हाम्रो आवाजहरू सुनिएन अनि हामीले चाहिँ यो ज्ञापन पत्र पनि बुझाएका थियौँ। 15 गतेसम्म चाहिँ हामीलाई काम गरेर खान देऊ। अहिले हाम्रो स्थिति यस्तो छ, हामी घरमा बस्न सक्ने स्थिति छैन। मजदुरहरूको चाहिँ परिवारहरू भोकै छन्, आफै भोकै छौँ र हाम्रा बैङ्कहरूले फोन गरिरहेछन्, गाडीको किस्ता तिर्न सकेका छैन। रोग शोक र भोक अनि हामी तनावको कारण चाहिँ हामी दिनभर काम गरेर बेलुका खानुपर्ने मान्छेहरूलाई सरकारले व्यवस्था गरेको गुनासो व्यवसायीहरूको छ। धर्ना भन्नाले हामीले एउटा माग पत्र पेश गरेको थियौँ। यही महिनाको 8 गते चाहिँ हामीले माग पत्र पेश गरेको थियौँ। माग पत्र पेश गरेर हामीले पहिलादेखि बारम्बार हामीले माग पत्र पेश गर्दै हाम्रो व्यवसायीहरूले व्यवस्थित तरिकाले सेनिटाइजर र मास्क सहित पछाडिको सिटमा 2 जना मात्र राखेर ट्याक्सी चलाउन पाउनुपर्ने माग राखेका छन्। संसदीय समितिले निजामती सेवा ऐन पारित गरेसँगै नायब सुब्बाहरू आन्दोलनमा उत्रिएका छन्। संसदको राज्य व्यवस्था तथा सुशासन समितिले बहुमतबाट पारित गरेको ऐनले नासुहरूको घाँटी निमोट्ने काम भएको भन्दै नासुहरू आन्दोलनमा उत्रिएका हुन्। विभिन्न मन्त्रालयमा कार्यरत नासुहरूले सिंहदरबारभित्रै आन्दोलन सुरु गरेका हुन्। अर्थ मन्त्रालयमा कार्यरत नायब सुब्बा हिमाल आचार्यले ऐनले नासुहरूलाई विभेद गरेको बताए। उनले निजामती सेवा ऐन 2049 ले दिएको वृद्धि विकास खोसेर ऐन आएको भन्दै आपत्ति जनाएका छन्। जुन किसिमको निजामती सेवा ऐनको विधेयकले तपाईँको विभेद गर्यो, चाहिँ भएको वृद्धि विकासलाई शुद्ध घटाएर चाहिँ ऐनको मसौदा विधान राज्य व्यवस्था समितिले पारित गर्यो, त्यसको विरुद्धमा हो। नायब सुब्बाको घाँटी अँठाउने गरी गृह मन्त्रालयका नासु लक्ष्मण गुरागाईले वृत्ति विकासको ढोका बन्द गर्ने गरी मन्त्रीको असहमतिका बावजुद पारित भएको ऐनको विरुद्धमा आन्दोलन गर्नु परेको बताए। जुन राज्य व्यवस्था समितिले हाम्रो वृत्ति विकासमा चाहिँ घाँटी निमोट्ने गरी वृत्ति विकासलाई चाहिँ सबै ढोका बन्द गर्ने गरी जुन हिजो विधेयक कथित बहुमतले पास गरेको छ, इभन त्यसमा सामान्य प्रशासन मन्त्री पनि असहमत छु भनिसक्नु भएको छ। विपक्षी दलका सांसदहरू सबैजना असहमति लिखित असहमति व्यक्त गरिसक्नु भएको अवस्थामा पनि सीमित सांसदहरूले, राज्य व्यवस्था समितिका सीमित सांसदहरूले चाहिँ बहुमतको आधारमा घोषणा भयो भनेका भरमा हाम्रा घाँटी थिचेर हामीलाई वृत्ति विकासबाट अवसरबाट वञ्चित गर्ने। तृतीय श्रेणी शाखा अधिकृत सरहको पदपूर्तिमा 50% खुल्ला, 30% बढुवा र 20% आन्तरिक प्रतिस्पर्धाको व्यवस्था हुनुपर्ने माग उनीहरूको छ। कुनै पनि साबिकको पदबाट अधिकतम 12 वर्षसम्म पनि बढुवा नभएमा स्वत बढुवा प्रणालीबाट पदपूर्ति गरेर मात्र खुलातर्फ विज्ञापन गर्नुपर्ने माग उनीहरूले राखेका छन्। हामी नेपाल लाइभ समाचारमा छौं। अब खेल समाचार। कोरोना भाइरसका कारण साफ च्याम्पियनसिप फुटबल 1 वर्षका लागि सरेको छ। यो सँगै अब साफ च्याम्पियनसिप 2021 मा हुने भएको हो। दक्षिण एसियाली फुटबल महासंघको सोमबार बसेको बैठकले साफ
च्याम्पियनसिप 1 वर्षपछि आयोजना गर्ने निर्णय गरेको हो। यसै वर्षको सेप्टेम्बरमा बङ्गलादेशमा प्रतियोगिता हुँदै थियो। 2018मा बङ्गलादेशमै भएको साफ च्याम्पियनसिपको उपाधि मालदिप्सले जितेको थियो, जहाँ सेमिफाइनलमा नेपाल मालदिप्ससँगै पराजित हुँदै प्रतियोगिताबाट बाहिरिएको थियो। यस्तै पुरुष र महिलाको साफ अन्डर 15 र महिलाको अन्डर 18 साफ च्याम्पियनसिप भने अन्योलमै छ। आगामी सेप्टेम्बरमा साफको बैठक बस्दैछ। बैठकले उमेर समूहको साफ च्याम्पियनसिपको टुङ्गो लगाउने बताइएको छ। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। विश्वव्यापी महामारीको रूप लिन सक्ने क्षमता भएको नयाँ फ्लू भाइरस चीनमा पत्ता लागेको वैज्ञानिकहरूले बताएका छन्। मानिसलाई संक्रमित बनाउन सक्ने यो भाइरस भर्खरै भेटिएको र सुँगुरमा पाइएको उनीहरूले बताएका हुन्। यो भाइरसको संरचना भविष्यमा परिवर्तन हुन सक्छ। एक व्यक्तिबाट अर्कोमा सजिलै सर्न सक्ने भएकाले यसले विश्वव्यापी महामारीको रूप लिन सक्नेमा वैज्ञानिकहरू चिन्तित छन्। यद्यपि यो तत्कालको लागि समस्या भने नभएको उनीहरू बताउँछन्, तर मानिसलाई संक्रमित बनाउन सक्ने भएकाले यसलाई नजिकबाट निगरानी गर्न भने आवश्यक छ। यो नयाँ भाइरस हो। मानिसमा यो भाइरस विरुद्ध लड्न सक्ने प्रतिरोधात्मक क्षमता न्यून वा नहुन पनि सक्छ। प्रोसिडिङ अफ द नेसनल एकाडेमी अफ साइन्सेज नामक एक जर्नलमा ती वैज्ञानिकहरूले यो भाइरसलाई नियन्त्रण गर्न सुँगुर र सुँगुर उद्योग पालनामा काम गर्ने कामदारलाई निगरानी गर्न आवश्यक रहेको उल्लेख गरेका छन्। पूरा विश्व यतिखेर कोरोना भाइरसलाई नियन्त्रण गर्ने प्रयासमा छन्, तर इन्फ्लुएन्जाले महामारीको रूप लिने खतराको रूपमा वैज्ञानिकहरूले नियालिरहेका छन्। यसअघि सन् 2009मा स्वाइन फ्लूले महामारीको रूप लिएको थियो। उक्त महामारीमा कैयौं मानिसको मृत्यु समेत भएको थियो। स्वाइन फ्लूबाट बस्न खोप उपलब्ध छ। यो खोप वर्षेनी लगाएर स्वाइन फ्लूबाट मानिसहरू सुरक्षित हुन सक्छन्। अहिले चीनमा देखिएको फ्लू पनि सन् 2009मा देखिएको स्वाइन फ्लूसँग मिल्दोजुल्दो छ, तर केही नयाँ परिवर्तनका साथ देखिएको वैज्ञानिकहरूले बताएका छन्। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। नेकपा स्थायी कमिटी बैठकमा प्रधानमन्त्री ओलीलाई हटाउन सक्रिय हुनेहरूको जानकारी दिन माग। प्रचण्डले भने दिल्लीले होइन, मैले भनेको हुँ, प्रधानमन्त्री र अध्यक्ष छाड्नुस्। काठमाडौँ, भक्तपुर र ललितपुरमा 14 जना सहित देशभर थप 316 जनामा कोरोना संक्रमण। संक्रमितको संख्या 13,564 पुग्यो। 3,194 जना उपचारपछि निको। संसदीय समितिबाट पारित निजामती सेवा ऐनले नायब सुब्बाहरूको घाँटी निमोट्ने काम गरेको भन्दै सिंहदरबारभित्रै विरोध प्रदर्शन। कर्मचारीको वृत्ति विकास कमजोर बनाउन खोजिएको भन्दै आक्रोश व्यक्त। कोरोना भाइरसका कारण 1 वर्षका लागि सर्यो साफ च्याम्पियनसिप फुटबल। पुरुष र महिलाको साफ अन्डर 15 र महिलाको अन्डर 18 साफ च्याम्पियनसिप भने अन्योलमै। र चीनमा भेटियो महामारीको रूप लिन सक्ने नयाँ फ्लू भाइरस। एक व्यक्तिबाट अर्कोमा सजिलै सर्ने भएकाले विश्वव्यापी महामारीको रूप लिन सक्नेमा वैज्ञानिकहरू चिन्तित। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट नेपाललाइभ.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।